साथीहरू तपाईँलाई केएस टेक्निकल मन्त्रमा स्वागत छ आज म तपाईँहरूलाई निप्राको नाफा आज यसले त्रिरोत्तर पोइन्ट जिरो नौ पर्सेन्टले यसले नाफा कमाएको छ आज यसले इपिएस पनि यसले यसको चेन्ज भएको छ जुन यसको इपिएस बढेको छ र यसको दोस्रो त्रैमासिकसम्म आउँदा यसको विवरण भने धेरै राम्रो विवरण यसले आज प्रस्तुत गरेको छ त्यसको बारेमा आज तपाईँले विशेष जानकारी यो भिडियो मार्फत गराउने छु र ता तपाईँहरूले मेरो यो केस टेक्निकल मन्त्रलाई लाइक सब्सक्राइब गरिदिनु होला र तपाईँलाई यसलाई स्किप नगरिकन हेरिदिनुहुन सुनिदिनुहुन अनुरोध गर्दछु जुन निफ्राका दिन हुन् अब फर्के जस्तो छ जुन यसले कारोबारमा पनि राम्रो कारोबार भइरहेको छ दुई दिनमा हेर्नुहुन्छ भने यसको कारोबार राम्रो देखिएको छ जुन अहिले यसको जति प्राइज छ त्यो प्राइज भनेको थोरै प्राइज हो तर राम्रो छ यो अहिलेलाई तपाईँ हेर्न सक्नुहुन्छ यसको जुन हामीहरूले हेर्न सक्छ यो दुई जुन हामीहरूको यसको कारोबार रकम देख्न सकिन्छ दुई सय त्रिपन्नमा छ यसको सात पोइन्ट टु जिरो पर्सेन्टले बढेको रहेछ र रहे यसको भोल्युम जुन जुन कारोबार किता भएको छ हिजोको दिन तिन लाख पचास हजार सात सय तिरानब्बे यसको कारोबार भएको रहेछ तपाईँहरू त्यहाँ देख्न सक्नुहुन्छ यसको मार्केट क्यापिटाइजेसन देख्न सक्नुहुन्छ पेड अफ क्यापिटल त्यसको देख्न सक्नुहुन्छ र यो विक ग्याप हाई लो कति भएको रहेछ भन्दा चा चार दस यो हाई देखिन्छ बाहुन विकमा भने लो भने एक सय उनासी आएको यो देखिन्छ तपाईँहरूले त्यो बेलामा एक सौ उनासी रुपियाँमा एक सौ उठाउनु हुने जसले पनि अहिले यसको प्रोफिट बुकिङ गरिरहनु भएको होला तर पनि यसले जुन रिपोर्ट निकालेको छ एकदम राम्रो रिपोर्ट निकालेको छ र यसको इपिएस भनेको अहिलेको कति छ भने सात पोइन्ट जिरो नौ छ र पी रेसियो यसको सत्तालिस पोइन्ट जिरो जिरो रहेको छ पिबी रेसियो भने दुई पोइन्ट तिन जिरो रहेको छ यो यो पनि पिबी रेसियो राम्रै छ यसको जुन आरओ रहेको छ आरओ रि जुन रिटर्न गर्न सक्ने यसको क्षमता भनेको पाँच अहिले देखिएको छ र यसको जुन जुन बुक भ्यालु छ एक सौ नौ रुपियाँ अठहत्तर पैसा रहेछ यसको बुक एजेसमेन्टको टाइममा भनेपछि चाहिँ तपाईँको यहाँ प्रमोटर सेयर तपाईँ देख्न सक्नुहुन्छ साठी पर्सेन्ट पर्मोटर सेट छ से पब्लिक होल्डिङ चालिस पर्सेन्ट रहेको छ गभर्मेन्ट होल्डिङ भने दस पर्सेन्ट रहेको छ र यो अब तपाईँले हेड अफिस देख्न सक्छ न्यू मानेस काठमाडौँमा रहेको छ यसको हेड अफिस र तपाईँले आज यसको बारेमा तपाईँलाई म बताउँछु यसले जुन क्वार्टरको जुन रिपोर्ट प्रस्तुत गरेको छ एकदम राम्रो धेरै राम्रो रिपोर्ट यसले आज प्रस्तुत गरेको छ यस क्वार्टर रिपोर्ट छ दोस्रो क्वार्टर रिपोर्ट यसको राम्रो प्रस्तुत गरेको छ तपाईँलाई म बताउँदैछु यसले जुन दोस्रो वर्षको आर्थिक वर्ष यो दोस्रो वर्षको तराईमा यस अवधि कोइन्ट जिरो नौ प्रतिशतले बढेर छ करोड एक लाख साठी हजार रुपियाँ पुगेको छ अघिल्लो वर्षको यसै अवधिमा यसले चौवालिस करोड छब्बिस लाख अडतालिस हजार रुपियाँ खुदको नाफा कमाएको थियो खुद ब्याज आमदानी सञ्चालक नाफामा भएको वृद्धिले खुद नाफाबाट बढाउन टेवा भने यसलाई पुर्याएको छ एक वर्षको अवधिमा खुदको ब्याज ब्याज आमदानी साठी पोइन्ट जिरो साठी पोइन्ट आठ आठ पर्सेन्टले बढेर एक अर्ब बत्तिस करोड उन्पचास लाख अडतालिस हजार रुपियाँ यसको पुगेको छ अघिल्लो वर्षको यसै अवधिमा यसले बयासी करोड पैँतिस लाख छेपन्न हजार रुपियाँ खुदको ब्याज आमदानी कमाएको थियो यता सञ्चालकको नाफा तिर्थ त्रिहत्तर पोइन्ट जिरो नौ पर्सेतले बढेर छ्या करोड एकसठी लाख साठी हजार रुपियाँ पुर्याएको अघिल्लो वर्षको यसै अवधिमा यसले त्रिसठी करोड तेइस लाख एकतालिस हजार रुपियाँ सञ्चालक सञ्चालनमा आमदानी गरेको थियो पुष मसान्तसम्म आइपुग्दा यसको प्रतिशत आमदानी भने दुई रुपियाँ छैसठी पैसाले बढेको र सात रुपियाँ नौ पैसा अहिले यसको पुगेको छ अघिल्लो वर्षको यसै अवधिको यसको प्रति सेयर आमदानी चार रुपियाँ त्रितालिस पैसा थियो प्रति नेटवर्क भने एक सौ सात रुपियाँ सात रुपियाँ तिर ती त्रिहत्तर पैसा रहेको थियो जुन यो यो सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार यसको तपाईँलाई मैले बताएँ कस्तो छ यसको जुन कमाइ गरिरहेको छ यो राम्रो हुँदै गइरहेको छ जुन लङ टर्मको लागि तपाईँले निफ्रा अहिले लिन सक्नुभयो भने तपाईँले यसमा क्यापिटल गेन त तपाईँले पाउनुहुनेछ क्यापिटल गेनको साथमा तपाईँले पछि यसको राम्रो बोनसहरू पनि तपाईँले पाउनुहुनेछ यो लङ टर्मको लागि तपाईँले किनेर राख्न सक्नुभयो भने तपाईँले लङ टर्मको लागि यो राम्रो हुनेछ सर्ट टर्मको लागि भनेको यो सर्ट टर्मको लागि खासै त्यति यसले प्रोफिट दिन सक्दैन यो भोलोटाइल स्टक होइन यो तपाईँहरूले लङ टर्मको लागि किनेर राख्न सक्नुहुन्छ लङ टर्ममा भने तपाईँले यसमा मुनाफा राम्रो कमाउन सक्नुहुन्छ अहिले घटिरहेको बेला यसको सेयर तपाईँले उठाउन सक्नुभयो लामो समयको लागि राख्न सक्नुभयो भने तपाईँलाई राम्रो मुनाफा यसले दिनेछ हजुरहरूलाई यस्तै यस्तै न्युज जानकारी चाहिन्छ भने तपाईँले यो मेरो केस टेक्निकल मन्त्रलाई सब्सक्राइब लाइक गरी छेउमा रहेको घन्टी बजाइदिनु हुन विनम्र अनुरोध गर्दछु हस्त त तपाईँको दिन शुभ रहोस् धन्यवाद